Hello guys, welcome to another video of cash flow statement BVA BI second semester. So it's very important question for examination. So from this chapter the case study of 20 marks will be asked. So today I'm going to solve 2017 fall question. So let's start. अब हामीले क्याश फ्लो स्टेटमेन्टमा फर्स्टमा हामीहरूको क्वेसन्सलाई नै रिकमेन्ड गरौँ 2017 फल थियो यो सेयर इन्कर्पोरेसन इज अ फास्ट ग्रोइङ कम्पनी त कम्पनीको नाम के थियो सेयर इन्कर्पोरेसन आइएनसी मिन्स इन्कर्पोरेसन एन्ड जस्ट कम्प्लिटेड एनदर भेरी सक्सेसफुल इयर एज इन्डिकेटेड बाई द फलोइङ स्टेटमेन्ट सो इन्कम स्टेटमेन्ट दिएको छ हामीलाई December 31st 2014 को 2014 भरि के गर्यो भनेर सेल्स दिएको छ हामीलाई 670 इन्ट्रेस्ट रेभेन्यू ब्याजबाट कति कमाउनु भएको छ 15 सो गेन अफ सेल अफ मसिनबाट 5 टोटल इन्कम हाम्रो योपालि कति छ 690 र एक्सपेन्सेस र लसेसको हामीलाई डिटेल दिएको छ कस्ट अफ गुड्स सोल्डमा खर्च कति भएको छ 390 त्यसपछि आयो यो सब 1000 मा है अगाडि 1000 मा भनेको थियो डाटा इन 1000 भनेर डाटा भनेको थियो यसमा सबै 1000 मा आयो सो एक्सपेन्सेस एन्ड लसेस मा चाहिँ हाम्रो फर्स्टमा कस्ट अफ गुड्स 60 दिएको थियो त्यसपछि स्यालेरीज 40 डेप्रिसिएसन 12 इन्स्योरेन्स 15 सो इन्ट्रेस्ट यस्तै गरी डाटाहरु दिएको छ र टोटल खर्च टोटल एक्सपेन्सेस र लसेस पनि हामीलाई यसरी नै दिएको छ र हाम्रो पालि टोटल प्रॉफिट है 570 आज टोटल एक्सपेन्सेस एन्ड लसेस अनि हाम्रो नेट प्रॉफिट कति दिएको छ क्वेशनमा 120 यो 120 हामीलाई नेट प्रॉफिट दिएको हो सो टोटल एक्सपेन्सेस र लसेस कति छ 570 टोटल इन्कम एन्ड गेन्स 690 अब यो रिलेटेड हामीलाई ब्यालेन्स सिट दिएको छ यसमा करेन्ट एसेट होला हैन इन्भेस्टमेन्ट होला प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट होला सो यस्तै टोटल एसेट्स पनि दिएको छ हामीलाई 2 सालको 2000 र 2001 र तपाईहरुलाई थाहा छ जहिले पनि क्याश फ्लो स्टेटमेन्ट लेटेस्ट इयर को लागि भन्छ सो इन दिस क्वेशन 2001 इज आवर बेस मतलब 2001 इयर को 2001 को लागि नै हामीहरु क्याश फ्लो स्टेटमेन्ट बनाउने वाला छौं 2000 को लागि त पोहोर सालै बनिसक्यो यो नेपालीको लागि लेटेस्ट इयर हाम्रो 2000 हो सो यसमा एक्चुअली एडिशनल इन्फर्मेसनलाई एक्चुअली रिभ्यू दिइहालौं ल्यान्ड वाज पर्चेज बाई इशुइङ रुपीज 50,000 नोट्स पेएबल सो ल्यान्डमा टिक गर्नु पर्ला हामीहरुले यसको लागि सो ल्यान्ड जो किनेको छ त्यो नोट्स पेएबलमा किनेको छ भन्छ त्यो पछि सम्झाउँछु म तपाईहरुलाई अ मसिन वाज ओरिजिनल कस्ट 35,000 एन्ड बुक भ्यालु 20,000 वाज सोल्ड फर 25,000 सो मसिनको मसिन जो 35,000 मा किनेर लिएर आएको थियौ जसको बुक भ्यालु आजको दिनमा 20,000 छ त्यसलाई हामीले कतिमा बेच्यौं 25,000 मा सो प्रॉफिट केस भयो 5,000 रुपैयाँ सो लास्टमा के भन्छ बोन्ड्स आर रिटायर्ड इन प्रिमियम सो बोन्ड्स जो छ त्यसलाई रिटायर्ड के गर्यो प्रिमियममा कति प्रिमियममा गर्यो यो भनेको छैन माथि प्रिमियम दिएको छ हेर्नुस् त इन्ट्रेस्ट इन्स्योरेन्स सो ठीक छ माथि दिएको छ लस अन रिटायरमेन्ट अफ बोन्ड भनेर सो बोन्ड हामीले जो रिटायर गर्यौं बोन्डलाई केमा गर्यो प्रिमियममा गर्यो त्यो पछि हेरौँला बोन्डलाई पनि टिक गरिदिनु होला सो स्टेटमेन्ट अफ क्याश फ्लो युजिङ डाइरेक्ट मेथड फर द इयर इन डेट तपाईलाई मैले पढाएको मेथड नै डाइरेक्ट मेथड हो इनडाइरेक्ट मेथड अब भोलि एउटा सानो भिडियो बनाएर इनडाइरेक्ट मेथडलाई पनि क्लियर गर्छौं इट्स भेरी इजी सो अब आउनुस् क्वेशनमा सो यसको लागि तीनटा एक्टिभिटीज फर्स्टमा डिफाइन गरिदिनु जस्तै फर एक्जाम्पल इन दिस क्वेशन मैले तीनटा एक्टिभिटीज अलरेडी लेखिदिएको छु क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज सेकेन्ड इज क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज र थर्ड वान इज क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज सो अब हामी इन्कम स्टेटमेन्टलाई हेरौँ त्यही अनुसार हेडिङ बनाऊ सो फर्स्टमा आउनुस् यहाँ सेल्स रेभेन्यू देखिएको छ 6,70,000 त सेल्स रेभेन्यूलाई युज गरौँ हामीहरु अब सेल्स 670 मिन्स यहाँ 6,70,000 हो है 6,70,000 अलिकता पेनको साइज घटाउँछु म 6,70,000 सो अब यसको रिलेटेड इन्फर्मेसन हामीले ब्यालेन्स सिटमा गएर खोज्ने हो ओहो यसमा त हामीले हेड बनाउनु बिर्सियो त म त है सो यसको लागि पहिला हेड बनाउनु पर्यो हामीहरुले तपाईलाई थाहा छ यसको लागि के हेड भन्छ भनेर क्याश कलेक्शन्स फ्रम कस्टमर और अकाउन्ट रिसिभेबल में सर्टकट अब पुरै लेख्दैन है बिल्स रिसिभेबल यो सबै लेख्दैन नलेखिने हुन्छ एक्जाममा सो यसमा हामीलाई सेल्स रेभेन्यू दिएको छ सेल्स रेभेन्यू दिएको छ 6,70,000 सो ठीक छ अब यो रिलेटेड इन्फर्मेसन हामीले अझ इन्कम स्टेटमेन्टमा काई डिस्काउन्ट ब्याड डेट दिएको छ कि चेक गरिहाल्नु होला छैन है सो यसमा कुनै
डिस्काउन्ट ब्याड डेटहरू दिएको छैन भने ब्यालेन्स सिटमा आउनुहोस्। सो ब्यालेन्स सिटमा एकचोटि हेरिहाल्नुहोस्। यससँग रिलेटेड के छ हाम्रो बिल्स रिसिभेबल छ क्यासभन्दा तल है। पोहोर साल 57 थियो, योपालि बढेर 63 भएको छ। सो इन्क्रिज इन बिल्स रिसिभेबल, यसलाई भन्छौँ हामी इन्क्रिज इन बिल्स रिसिभेबल। त 6000 ले बढेको छ। सो नेगेटिभ एसेट बढ्यो। एसेट बढ्नु भनेको नेगेटिभ क्यास फ्लो हो हाम्रो होइन। सो एसेट किन्दाखेरि बढ्छ, त किन्दाखेरि पैसा जान्छ। अब यो रिलेटेड इन्फर्मेसन अरू केही छ त्यहाँ हेर्नुहोस् त। इन्भेन्ट्री छ, प्रिपेड एक्सपेन्स त छैन। लाइबिलिटिजमा आउनुहोस्, करेन्ट लाइबिलिटिजमा। करेन्ट लाइबिलिटिजमा पनि केही पनि छैन। सो यसलाई हामीहरू यहीँबाट निप्टाउन सक्छौँ आरामले। सो 670बाट 6 घटेपछि हाम्रो कति हुने भयो 6,64,000। पोजिटिभ है। अब सेकेन्ड हेड बनाउनु पऱ्यो हामीले कसको लागि तपाईँहरूलाई थाहा छ। क्यास पेमेन्ट टु सप्लायर अथवा अकाउन्ट पेएबल। सो यसमा हामी लिन्छौँ फर्स्टमा कस्ट अफ गुड्स सोल्ड। के लिन्छौँ हामी यसमा कस्ट अफ गुड्स सोल्ड दिएको होला क्वेसनमा पक्कै पनि। अब तपाईँको दिमागमा सेट भइसक्नुपर्छ यो क्वेसन। कस्ट अफ गुड्स सोल्ड कति छ हाम्रो 3,60,000। नेगेटिभ कस्ट हो, कस्ट जहिले पनि नेगेटिभ हुन्छ। अब यो रिलेटेड इन्फर्मेसन फेरि आउनुहोस् ब्यालेन्स सिटमा। एउटा यससँग रिलेटेड के हुन्छ कस्ट अफ गुड्ससँग इन्भेन्ट्री है। इन्भेन्ट्री मिन्स कस्ट अफ गुड्स हाम्रो बन्छ कसरी ओपनिङ स्टक प्लस पर्चेस माइनस क्लोजिङ स्टक गरेर। सो यसमा आउनुहोस् इन्भेन्ट्री 92बाट घटेर कति भएको छ 84। सो डिक्रिज इन इन्भेन्ट्री, यसलाई लेख्नुहोस् डिक्रिज इन इन्भेन्ट्री 8,000। पोजिटिभ है। इन्भेन्ट्री भनेको एसेट हो, एसेट किन घट्छ बेचेपछि घट्छ, बेच्दाखेरि पैसा आउँछ। सो यो रिलेटेड अझ अर्को इन्फर्मेसन खोज्नुहोस् हाम्रो ब्यालेन्स सिटमा आएर। यी अकाउन्ट पेएबल देखिएको छ फर्स्टमा, यो पनि इन्क्रिज भएको छ। इन्क्रिज इन अकाउन्ट पेएबल 7,000 ले इन्क्रिज भएको छ। इन्क्रिज इन अकाउन्ट पेएबल 7,000 पोजिटिभ है। लाइबिलिटी बढ्नु भनेको के हो पैसा लिएपछि लाइबिलिटी बढ्छ है, न त्यत्तिकै लाइबिलिटी बढ्दैन। सो यसलाई हामी यहाँ फाइनल गरिदिउँ। अरू केही पनि छ यसमा छैन होला। अकाउन्ट पेएबल, स्यालेरी एन्ड वेजेस पेएबल, इन्कम ट्याक्स पेएबल त छैन। करेन्ट लाइबिलिटिजमा अरू। सो यसमै निप्टिहाल्यो हाम्रो 8,15,000 पोजिटिभ हुन्छ, 3,45,000 नेगेटिभ आयो। अब थर्ड हेड हाम्रो तपाईँहरूलाई थाहा छ थर्ड हेड हाम्रो के को लागि भन्छ क्यास पेमेन्ट टु वर्कर्स एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। सो एक्सपेन्सेसमा आएर हेरौँ। अब सबै बाँचेको खर्चहरू यहाँ देखाउने इन्ट्रेस्ट र ट्याक्स बाहेक सबै खर्चलाई यसमा देखाइदिने। सो हामीलाई फर्स्टमा दिएको छ स्यालेरिज एन्ड वेजेस 60,000 ठिक छ। डेप्रिसिएसन कति दिएको छ 40,000। डेप्रिसिएसन हामी लिँदैनौँ। स्यालेरिज एन्ड वेजेस त लिन्छौँ हामीहरू किन यो वर्करलाई दिने पैसा हो। स्यालेरिज एन्ड वेजेस कति छ यो 60,000 नेगेटिभ खर्च जहिले पनि नेगेटिभ हुन्छ। त्यसपछि हामी डेप्रिसिएसनको खर्च लिँदैनौँ। डेप्रिसिएसनलाई हामी लिँदैनौँ। अर्को के छ हाम्रो इन्सुरेन्स। डेप्रिसिएसन पछि कति छ हाम्रो इन्सुरेन्स 12,000 छ। सो 12,000लाई चाहिँ लिन्छौँ फेरि इन्सुरेन्स 12,000 नेगेटिभ। अरू केही छ कि यसमा हेर्नुहोस् त इन्ट्रेस्ट छ। इन्ट्रेस्टको र ट्याक्सको लागि हामी अलग्गै हेड बनाउँछौँ क्यास पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर। सो इन्ट्रेस्टलाई पनि नलिने होइन, इन्कम ट्याक्सलाई पनि नलिने। र लास्टमा रहेको छ हाम्रो लस अन रिटायरमेन्ट अफ बोन्ड। सो लस अन रिटायरमेन्ट अफ बोन्डमा कति 3,000 रुपियाँ। यो बोन्डसँग बोन्ड कुन एक्टिभिटिज हो हाम्रो फाइनेन्सिङ एक्टिभिटिज हो, त्यसैले हामी यसलाई अपरेटिङ एक्टिभिटिजमा हेर्दैनौँ। त यसको मतलब मेरो यहाँबाट यो सकियो। अब आउनुहोस् यो रिलेटेड करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा। करेन्ट एसेट्समा हेर्नु क्यास लिँदैनौँ, बिल्स रिसिभेबल लिइसके, इन्भेन्ट्री लिइसके, प्रिपेड एक्सपेन्सेस छ है 18बाट घटेर कति भएको छ 12। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस, डिक्रिज इन प्रिपेड एक्सपेन्सेस त 6,000 पोजिटिभ है। एसेट किन डिक्रिज हुन्छ पैसा आउनको लागि डिक्रिज हुन्छ। त्यस्तै
अरू केही छ यसमा लाइबिलिटी करेन्ट लाइबिलिटीजमा आउनुहोस् अकाउन्ट स्यालेरिज एन्ड वेजेस पेएबल छ 9बाट घटेर 7,000 भएको छ डिक्रिज इन स्यालेरी पेएबल 2,000 नेगेटिभ लाइबिलिटी किन घट्छ तिरेपछि घट्छ अरू केही कारण छैन तिर्दाखेरि पैसा जान्छ सो स्यालेरी पेएबल भयो इन्कम ट्याक्स पेएबललाई हामी ट्याक्समा हेरौँला सो यति नै थियो यसको यसलाई निप्टाइदिनुहोस् 60 र 12 72 72 2 74 60 12 72 2 74 74बाट 6 घटेपछि 68,000 नेगेटिभ अब एउटा लास्ट लगभग लास्ट डेट बच्यो क्यास पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स क्यास पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स सो दुईटै खर्च दिएको थियो सायद इन्ट्रेस्ट एक्सपेन्सेस अर्को ट्याक्स एक्सपेन्सेस दुईटै दिएको थियो बुकमा हेर्नुहोस् इन्कम ट्याक्स इन्ट्रेस्टको खर्च कति दिएको छ 15 र ट्याक्सको खर्च कति दिएको छ 50 इन्ट्रेस्टको 15 ट्याक्सको 50 इन्ट्रेस्टको 15,000 र ट्याक्सको 50,000 दुईटै नेगेटिभ खर्च हो नि है सो यो रिलेटेड फेरि आउनुहोस् यता ब्यालेन्स सिटमा केही छ यो रिलेटेड करेन्ट एसेटमा त केही पनि छैन करेन्ट लाइबिलिटीमा छ ट्याक्स पेएबलको है करेन्ट लाइबिलिटीमा इन्कम ट्याक्स पेएबल कति छ 5,000बाट बढेर कति भएको छ 8,000 5,000बाट बढेर कति भएको छ यो 8,000 इन्कम ट्याक्स पेएबल सो इन्क्रिज इन इन्कम ट्याक्स पेएबल हामी के लेख्छौँ इन्क्रिज इन इन्कम ट्याक्स पेएबल सो 3,000 बढ्यो पोजिटिभ है बढ्यो भने चाहिँ लाइबिलिटी पोजिटिभ भयो 50 र 15 65बाट 3 घट्यो 62,000 नेगेटिभ ल अब हेर्नुहोस् इन्कम स्टेटमेन्टमा के आइटम छुट्यो कि सो यसको मतलब एक्सपेन्सेस कस्ट अफ गुड्स सोल्ड लिइहाल्यो स्यालेरी एन्ड वेजेस लिइहाल्यो डेप्रिसिएसन लिइहाल्यो इन्सुरेन्स लिइहाल्यो इन्ट्रेस्ट लिइहाल्यो इन्कम ट्याक्स लिइहाल्यो लस अन रिटायरमेन्ट अफ बोन्ड्स यो लिन्छौँ हामी कहाँ फाइनेन्सिङमा बोन्ड फाइनेन्सिङ छ टोटल एक्सपेन्स एन्ड लसेस यो भइहाल्यो सो यता के छुट्यो कि सेल्स रेभेन्यू लिइहाल्यो हो इन्ट्रेस्ट रेभेन्यू छुट्यो नि इन्ट्रेस्ट रेभेन्यू मिन्स इन्ट्रेस्ट इन्कम त यो छुट्यो भने चाहिँ यसको लागि हामीले एउटा अलग्गै हेड बनाउने गरेका छौँ यसको लागि अलग्गै हेड बनाउने गरेका छौँ त्यो अलग्गै हेड हो तपाईँलाई थाहा छ ई नम्बरमा क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज छुट्यो एउटा आइटम छुट्यो भने यो हेड बनाइहाल्ने सो यहाँ दिएको छ हामीलाई इन्ट्रेस्ट रेभेन्यू 15,000 पोजिटिभ है रेभेन्यू मिन्स इन्कम इन्ट्रेस्ट रेभेन्यू कति दिएको छ 15,000 अरू केही छुटेछ कि दिएको गेन अन सेल अफ मसिन यो कति दिएको छ 5,000 यो पनि लिन्थ्यो तर मसिन केसँग रिलेटेड छ हाम्रो इन्भेस्टिङसँग सो यसलाई हामी इन्भेस्टिङ एक्टिभिटिजमा लिन्छौँ गेन अन सेल अफ मसिनलाई है रिटायरमेन्ट अफ बोन्डलाई हामी फाइनेन्सिङमा लिन्छौँ किन बोन्ड भनेको लोन हो त्यस्तै गेन अन सेल अफ मसिनलाई हामी इन्भेस्टिङमा लिन्छौँ सो द्याट्स हामीले यसलाई क्लियर गर्यो अरू करेन्ट एसेट करेन्ट लाइबिलिटी के छुट्यो कि चेक गर्नुहोस् क्यास लिइसके बिल्स रिसिभेबल लिइसके इन्भेन्ट्री लिइसके ठिक छ प्रिपेड एक्सपेन्सन लिइसके ठिक छ यो युज भइसक्यो अकाउन्ट पेएबल युज भइसक्यो स्यालेरी एन्ड वेजेस पेएबल इन्कम ट्याक्स पेएबल सो यसको मतलब यसलाई यतिमै फाइनलाइज गरिदिनुहोस् अब 15,000 सो अब हाम्रो यहाँबाट आयो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज ओए लेखेँ मैले तपाईँहरू त्यसरी लेख्नु होला सानो ए प्लस सानो बी प्लस सानो सी प्लस सानो डी प्लस सानो ई यो सबैलाई जोडिदिनु पऱ्यो है सो 6,64,000 क्याल्सी कहाँ छ 6,64,000 माइनस 6,64,000 माइनस कति छ 345 र 68 345 माइनस 68 फेरि माइनस 68 पछि माइनस 62 प्लस 15 सो 2,04,000 आयो अपरेटिङ एक्टिभिटिजबाट हाम्रो 2,04,000
2,04,000। सो यो अपरेटिङ एक्टिभिटिज सक्यो हाम्रो कुरा बुझ्नुभयो। सो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी 2,04,000 आयो। अब आउनुहोस् इन्भेस्टिङ एक्टिभिटिजमा। यसको लागि क्वेसन पढ्छौँ हामी। करेन्ट एसेट सकिसक्यो। सेकेन्डमा चाहिँ हाम्रो लङ टर्म इन्भेस्टमेन्ट भनेर छ। हामीलाई फर्स्टमा दिएको छ लङ टर्म, कसरी दिएको छ यो 470। एकैछिन डाटा अलिकता हेर्न गाह्रो भयो, त्यही भएर म यसो फोकस गरेर आज लङ टर्म इन्भेस्टमेन्ट 270 270 मा 3 590। ओके। सो लङ टर्म इन्भेस्टमेन्ट हाम्रो कति छ 1 लाख रुपियाँ 2000 मा। 2001 मा कति भयो बढेर यो 150। सो लङ टर्म इन्भेस्टमेन्ट, सो लङ टर्म इन्भेस्टमेन्ट, सो लङ टर्म इन्भेस्टमेन्ट पर्चेज, इन्भेस्टमेन्ट किन बढ्यो त पर्चेज गरेर बढ्यो। लङ टर्म इन्भेस्टमेन्ट पर्चेज कतिले बढ्यो 50,000 ले नेगेटिभ। सो अर्को के छ हाम्रो यसमा दिएको लङ टर्म इन्भेस्टमेन्ट पछि ल्यान्ड, ल्यान्ड कतिले बढेको छ हेर्नुहोस् त। ए लङ टर्म इन्भेस्टमेन्ट 30,000 ले बढेको है, सरी लङ टर्म इन्भेस्टमेन्ट 90 बाट 120 भयो 30,000 ले हो, मैले 50 लेखेँ यहाँनिर मिस्टेक भयो। लङ टर्म इन्भेस्टमेन्ट 30,000 ले हो 30,000। सो अर्को छ यसमा ल्यान्ड। अब ध्यान दिएर हेर्नुहोला, सबैभन्दा यमै चाहिँ गाह्रो भनेको एउटा नयाँ पोइन्ट आयो हाम्रो ल्यान्डको लागि। सो ल्यान्ड हेर्नुहोस् त कतिले बढेको छ ल्यान्ड, ल्यान्ड कतिले बढेको छ 1 लाखबाट बढेर कति भएको छ 150। सो यो ल्यान्ड केले बढ्यो भन्छ, ल्यान्ड किन्यो, किन्दाखेरि पैसा गयो भन्दैन। यसको पहिलो लाइनमा पढ्नुहोस्, ल्यान्ड वाज पर्चेज बाई इस्युइङ 50,000 नोट पेएबल। नोट पेएबल भन्नाले पैसा भविष्यमा दिन्छु भनेको हो नि नोट्स पेएबल भनेको। अहिले त पैसा गएन त हामी जग्गा के उधारोमा किन्न सक्दैनौँ र। सो जग्गा उधारोमा किन्न सकिन्छ नि, त अहिले पैसा केही पनि गएन। हेर्नुहोस् त ल्यान्ड वाज पर्चेज बाई इस्युइङ 50,000 नोट्स पेएबल। सो ल्यान्ड त किन्यो जग्गा, तर नोट्स पेएबललाई एउटा कागजमा साइन गरेर दियो कि म तपाईँलाई पैसा दिन्छु भनेर। अब तपाईँ एक्ज्याक्टली यो ल्यान्डको यो मिल्छ कि मिल्दैन नोट्स पेएबललाई आएर चेक गर्नुहोस्। तल कतै नोट्स पेएबल दिएको होला, नोट्स पेएबल कहीँ दिएको छ तल दिएको छ हेर्नुहोस् त। यो 35,000 बाट बढेर कति भएको छ नोट्स पेएबल लाइबिलिटी उधारोमा, ठ्याक्क यो 50,000 ले बढिरहेको होला। उता ल्यान्ड पनि कतिले बढ्यो 50,000 ले बढ्यो, यता नोट्स पेएबल पनि कतिले बढ्यो 50,000 ले। किनभने फर इक्जाम्पल मैले मानु क्लासमा मानु सिम्पल छ, क्लासको कुनै जस्तै मानु तपेन्द्रसँग जग्गा किने 50,000 को जग्गा किने उधारोमा, त मसँग जग्गा, मेरो जग्गा पनि बढ्यो, मेरो लाइबिलिटी पनि बढ्यो हैन। भविष्यमा 50,000 रुपियाँ दिनुपर्छ नि, त यसको मतलब यहाँ कुनै पनि क्यास फ्लो भएको छैन, यो उधारोमा हो। सो त्यसमा त किनेको देखेर गरिदिनु होला, तर यो लाइन नभनिदिएको भए म जग्गा 50,000 को किनेको देखाउँथेँ। यो लाइनले के भन्छ कि जग्गा त किन्यो तर उधारोमा किन्यो भन्छ। त उधारोमा न पैसा आउँछ न पैसा जान्छ। यो लाइन इज भेरी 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 इम्पोर्टेन्ट। फेरि सुन्नु होला, जग्गा त किन्नु भयो, यो लाइन ए नम्बरको लाइन नभनिदिएको भए म 50,000 ल्यान्ड पर्चेज भनेर देखाउँथेँ, तर यो लाइनले के भन्छ कि उधारोमा किनेको छ, त्यसैले हामी ल्यान्ड पर्चेज 0 देखाइरहेको छौँ यहाँ। सो यहाँ हामी ल्यान्ड पर्चेज तपाईँहरूको लागि इक्जामको लागि है, ल्यान्ड पर्चेज खतराको घेरा यो 0 गोरो गोरो अन्डा। सो अगाडि बढौँ, ल्यान्ड पर्चेज केही पनि छैन हाम्रो यसपालि। अब आउनुहोस् प्रपर्टी एन्ड इक्विपमेन्ट र तल एकुमुलेटेड डेप्रिसिएसन दिएको छ। यो दुइटै दिने बित्तिकै दुइटैको अकाउन्ट बनाइ नै हाल्ने विदाउट फर्दर एनी डिले। सो बनाइहाल्नुहोस्। वर्किङ नोट नम्बर 1 प्रपर्टी एन्ड इक्विपमेन्ट, धेरै ठुलो बनाउनु पर्दैन, सानै बनाए हुन्छ। अर्को छ हाम्रो एकुमुलेटेड डेप्रिसिएसन एकाउन्ट, एकुमुलेटेड डेप्रिसिएसन अकाउन्ट। सो प्लान्ट एन्ड मसिनरी एसेट हो, एसेटको साइड जहिले पनि डेबिट हुन्छ। त लास्ट इयरको ब्यालेन्स हेर्नु होला। प्रपर्टी एन्ड इक्विपमेन्ट कति छ लास्ट इयरको ब्यालेन्स
280 छ, योपालि बढेर 320 भएको छ। 2BD 280, 22CD 3,20,000 हो। त्यस्तै एकुमुलेट डेप्रिसिएसनको ब्यालेन्स क्रेडिट हुन्छ बाई BD। 4 सालको ब्यालेन्स कति दिएको छ यसमा 75,000। र 22CD 1 लाख, योपालि बढेर 1 लाख पुगेको छ। त फर्स्टमा खोज्ने भनेको हामीले डेप्रिसिएसनलाई हो। एकुमुलेट डेप्रिसिएसनलाई नै फर्स्टमा लिनुपर्छ। फर्स्टमा यसको लागि चाहिँ डेप्रिसिएसनलाई खोज्नु पर्यो। डेप्रिसिएसन छ होला इन्कम स्टेटमेन्टमा, हेर्नुहोस् त डेप्रिसिएसन कति थियो, डेप्रिसिएसन थियो 40,000। सो डेप्रिसिएसनले एकुमुलेटेड डेप्रिसिएसनलाई बढाउँछ। फर्स्टमा जहिले पनि डेप्रिसिएसन नै लिने, बाई डेप्रिसिएसन 40,000। कुरा बुझ्नुभयो। सो पहिला डेप्रिसिएसनलाई लियौँ। अब केही एडिसनल इन्फर्मेसन भनेको छ कि यसको बारेमा चेक गरौँ। सो के भन्छ, अ मसिन विथ एन ओरिजिनल कस्ट 35,000 जो तपाईँले पहिला कतिमा किनेर ल्याउनु भएको थियो 35,000मा, एन्ड बुक भ्यालु अफ ₹20,000। अहिले त्यसको भ्यालु, बुक भ्यालु मिन्स आजको भ्यालु, आजको भ्यालु कति छ 20,000, वाज सोल्ड फर ₹25,000 होइन। फर इक्जाम्पल मैले एउटा मोबाइल 35,000 को किनेको थिएँ 2 वर्ष अगाडि, आज त्यसको भ्यालु कति छ 20,000, आज यसको भ्यालु कति छ 20,000, त्यसलाई मैले कतिमा बेचेँ 25मा, त फाइदा भयो घाटा भयो, फाइदा भयो 5,000 रुपियाँ। सो यसको लागि म तपाईँलाई वर्किङ नोट देखाइदिन्छु। सेल कतिमा गर्नुभएको छ 25,000, बुक भ्याल्यु कति थियो त्यसको भ्यालु 20,000। यो क्यालकुलेसन अफ प्रफिट एन्ड लस हो है, क्यालकुलेसन अफ प्रफिट एन्ड लस अन सेल। बेच्दाखेरि नाफा र नोक्सानको कुरा गरि नै हाल्ने, प्रफिट एन्ड लस निकाल्नै पर्छ। सो यसमा प्रफिट भयो हामीलाई कति 5,000। यसलाई लेस लेख्न सक्छौँ हामीहरू, लेस बुक भ्याल्यु। अगर सेल भ्यालु बुक भ्यालुभन्दा कम आयो भने चाहिँ लस हुन्छ, सेल भ्यालु बुक भ्यालुभन्दा माथि आएपछि प्रफिट हुन्छ, सिम्पल। सो यसलाई पनि लिइदिउँ। त सेल गरेपछि प्रपर्टी र इक्विपमेन्ट घट्छ कि बढ्छ, घट्छ नि है, बाई। त बेच्दाखेरि क्यास आयो, बाई क्यास, सेल लेख्न सक्नुहुन्छ तपाईँहरू 25,000, कतिमा बेचेको 25,000। अब भन्नुहोस् यो बेच्दाखेरि मलाई नाफा भयो कि नोक्सान भयो, नाफा भयो। त नाफाले प्रपर्टी एन्ड इक्विपमेन्टलाई बढाउँछ, टु प्रफिट अन सेल। मैले पहिले डिस्कस गरिसकेको छु तपाईँहरूसँग किन हुन्छ भनेर, म खालि सल्भिङ मात्रै गर्न हो। 5,000 यो पनि भयो। अब हामीले क्लोज गर्नु पर्यो। अब क्लोज गर्ने फर्स्टमा यति त इन्फर्मेसन हाल्नुपर्ने हामीहरूले, बेच्यो कतिमा, बेच्दाखेरि नाफा भयो कि नोक्सान भयो त्यति हेर्ने हामीहरूले। सो पहिला एकुमुलेट डेप्रिसिएसनलाई क्लोज गरौँ। 70 र 40 75, 1,15,000 भयो। यो पनि कति भयो 1,15,000। सो यहाँ कति थप्नु पर्यो हामीहरूले 15,000। तपाईँले चेक गर्नुहुन्थ्यो नि 15,000, म डाइरेक्टली पनि लेख्न सक्थेँ, तर मैले तपाईँलाई लेखेन थियो। बाई यहाँ लेख्छु प्रपर्टी एन्ड इक्विपमेन्ट। यो 15,000 कहाँबाट आयो क्वेसनमा आउनुहोस् त, हेर्नुहोस् त। यो मसिन कतिमा किनेर ल्याउनु भएको थियो 35,000मा, मसिन कतिमा किन्नु भएको थियो 35,000मा, यसको बुक भ्यालु कति छ 20,000। त यसको मतलब अहिलेसम्म यसको एकुमुलेटेड डेप्रिसिएसन कति काटिसक्नुभयो तपाईँहरूले 15,000। अहिलेसम्म यसको डेप्रिसिएसन कति काटिसक्नुभयो यो मसिनको 15,000। सो त्यही 15,000 यसमा आएको है। यो ब्यालेन्सिङ फिगरमा यहाँ आयो। अब प्रपर्टी एन्ड इक्विपमेन्टबाट आएको हो यो 15,000, यसलाई हामी यहाँ पठाइदिन्छौँ बाई कुन खातामा, एकुमुलेटेड डेप्रिसिएसनबाट आएको भनेर। कति आयो 15,000। सो अब मसिनको खातालाई पनि क्लोज गरिदिनुहोस् आरामले। एकुमुलेटेड डेप्रिसिएसनलाई क्लोज गरिसकेपछि मात्र मसिनको खाता क्लोज गर्ने हामीले है। सो 25 र 15 कति भयो 40, 40 र 3 20 कति हुन्छ 3,60,000, 3,60,000। त 3,60,000बाट 285 घटाउनुहोस्, 360 माइनस 285। सो यसको मतलब योपालि हामीले कतिको किनेको रहेछौँ, त डेबिट साइडमा थप्नु पर्यो हामीले 75,000। त यहाँ थप्नु सिर्फ एउटै कारण छ, टु क्यास पर्चेज, ब्यालेन्सिङ फिगर है। सो यसमा हामीलाई चाहिने भनेको दुईवटा इन्फर्मेसन हो कि त कतिमा किन्यो कतिमा बेच्यो, कतिमा किन्यो कतिमा बेच्यो, एउटा यो सेल हो। सो पर्चेज गर्नुभएको छ 75,000 को, सेल गर्नुभएको छ 25,000 को। सो पर्चेज अफ प्रपर्टी एन्ड इक्विपमेन्ट कतिको किन्नु भएको छ
75,000 को। त्यसपछि सेल कतिको गर्नुभएको छ तपाईँलाई थाहा छ? सेल अफ इक्विपमेन्ट, प्रपर्टी एन्ड इक्विपमेन्ट लेख्नु होला। कतिको बेच्नु भएको छ? किन्दाखेरि पैसा गयो 25,000। यो पोजिटिभ है, सेल भनेको के पोजिटिभ। त इन्भेस्टिङ एक्टिभिटिज पनि सकियो हामीहरूको। इन्भेस्टिङमा यो 30,000 र 75,000 कति भयो? 1.5। 1.5बाट 25 घटाएपछि हाम्रो आउँछ 80,000 नेगेटिभ। सो यो थियो हाम्रो इन्भेस्टिङ। अब आउनुहोस् फाइनेन्सिङ एक्टिभिटिजमा के भएको छ त फाइनेन्सिङ एक्टिभिटिजमा हेरौँ। अकाउन्ट पेबल लिइसके, स्यालेरी एन्ड वेजेस पेबल लिइसके, इन्कम ट्याक्स पेबल लिइसके, टोटल करेन्ट एबिट भइहाल्यो। नोट्स पेबल बढेको छ, यो तर जग्गा किनेर बढेको हो यो है, लोन लिएर बढेको होइन। यो नोट्स पेबल जो 35बाट बढेर कति भएको छ? 85,000। सो यसको मतलब पैसा आउनुपर्ने थियो। लाइबिलिटी बढ्यो भने त पैसा आउनुपर्ने हो, तर यो जग्गा उधारोमा किनेको हुनाले लाइबिलिटी बढेको है। उधारोमा किनेपछि तपाईँको लाइबिलिटी बढ्छ नि। सो द्याट्स वाइ म नोट्स पेबललाई लिइरहेको छैन। बोन्ड्स पेबललाई हेर्नुहोस् त, 260बाट घटेर कति भएको छ? 2 लाख रुपियाँ। 260बाट घटेर कति भएको छ? 2 लाख रुपियाँ। त कति बोन्ड्स तपाईँले पेड गर्नुभयो? 10,000 को। रोक्नुहोस् है, 10,000 को बोन्ड त पेड गर्नुभयो। त यसलाई केमा पेड गर्नुभयो? रिटायर्ड विथ प्रिमियम, महँगोमा तिर्नुभयो। त कति महँगोमा तिर्नुभयो? माथि हेर्नुहोस् त, लस अन रिटायरमेन्ट अफ बोन्ड 3,000। 10,000 तिर्नुपर्ने ठाउँमा 3,000 महँगो तिर्नुभयो। त कति तिर्नुभयो? 13,000 तिर्नुभयो। कुरा बुझ्नुभयो? सो यसको अनुसार त्यसले के भन्छ? बोन्ड पेबल 260बाट घटेर 2 लाख भयो। सरी, 260बाट घटेर कति भयो? 2 लाख। कतिको बोन्ड तिर्नुभयो? 50,000 को। ठिक छ, 260बाट घटेर 2 लाख भयो। त कतिको बोन्ड तिर्नुभयो? 60,000 को बोन्ड तिर्नुभयो। 260बाट घटेर रिडिम्सन अफ बोन्ड कतिको भयो? 60,000 को। तर यसलाई तपाईँले प्रिमियममा तिर्नुभयो। प्रिमियम भन्नाले महँगोमा तिर्नुभयो। महँगोमा तिर्दाखेरि पैसा कम गयो होला कि बढी गयो होला? बढी गयो। कति बढी गयो? माथि प्रफिट एन्ड लस एकाउन्टमा हेर्नुहोस्, 3,000 रुपियाँ बढी गयो भन्छ। लस भयो नि त। 60,000 तिर्नुपर्ने ठाउँमा 3,000 महँगो तिरेपछि त लस भयो। त 63,000 तिर्नुभयो यसको अर्थ। सो लेख्नुहोस् यसमा रिडिम्सन अफ बोन्ड, रिडिम्सन अफ बोन्ड विथ प्रिमियम। तपाईँलाई बुझ्न सजिलो होस्, यो विथ प्रिमियम नलेखे नि हुन्थ्यो। मैले तपाईँलाई सजिलोको लागि 60,000 प्लस 3,000 त कति तिर्नुभयो? 63,000 नेगेटिभ। अर्को के छ यसमा? क्यापिटल स्टक के भएको छ हेर्नुहोस् त। क्यापिटल स्टक टोटल लङ टर्म लाइबिलिटिज भयो। क्यापिटल स्टक हेर्नुहोस्, 75बाट बढेर कति भएको छ? 1 लाख। सो इस्यु अफ सेयर 25,000। इस्यु अफ सेयर 25,000 पोजिटिभ है यो। अर्को के छ यसमा? रिटेन अर्निङ र टोटल सेयर होल्डर इक्विटी सकियो। सो यति इन्फर्मेसन चाहिँ सकियो। अब तपाईँहरूको लागि आज एउटा भेरी इम्पोर्टेन्ट नोट देखाइरहेको छु। भेरी इम्पोर्टेन्ट नोट गर्न गइरहेको छु म। तल नोटमा लेख्नु होला भेरी इम्पोर्टेन्ट नोट भनेर, रेडमै लेख्छु म यसलाई। भेरी इम्पोर्टेन्ट नोट। सकिसक्यो क्वेसन त नोटमा लेख्नु होला। इफ इन द क्वेसन of cash flow, dividend paid information is not given, then we should calculate dividend amount by preparing retained earning account। तपाईलाई थाहा छ रिटेन अर्निङमा नै तपाईहरुको डिभिडेन्ड देखिन्छ, रिजर्भ र उ। सो कुनै पनि क्वेशनमा डिभिडेन्ड पेड दिएको छैन भनेपछि, कुनै पनि क्वेशनमा डिभिडेन्ड पेड इन्फर्मेसन दिएको छैन भनेपछि तपाईहरुले आफै क्याल्कुलेट गर्नुपर्छ डिभिडेन्ड पेड। इट्स भेरी इम्पोर्टेन्ट। बिर्सिनु होला तपाईहरु, यो बिर्सिने काम नगर्नु। बिर्सेपछि तपाईको क्याश फ्लो बिग्रियो। डिभिडेन्ड पेड दिएको छैन भने हामीले आफै क्याल्कुलेट गर्नुपर्छ। त डिभिडेन्ड पेड हामी कसरी निकाल्छौं? रिटेन अर्निङ अकाउन्टबाट। त बनाउनुस् रिटेन अर्निङ अकाउन्ट। सो यसको वर्किङ नोट नम्बर थियो, हामी कतिमा थियौं? वर्किङ नोट नम्बर 4 मा। सो यसको लागि रिटेन अर्निङ अथवा पीएल एप्रोप्रिएसन अकाउन्ट जे भन्नुहुन्छ, वर्किङ नोट नम्बर 4 रिटेन अर्निङ अकाउन्ट बनाउनुस्। तपाईहरुलाई थाहा छ रिटेन अर्निङ बनाउन आउँछ नि तपाईहरुलाई। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ हैन, ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ,
प्लस प्रफिट लेस डिभिडेन्ड लेस रिजर्भ, त्यसपछि आउँछ हाम्रो क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ। सो त्यसलाई म टी फर्मेटमा गरेर आज है, त्यसलाई टी फर्मेटमा गरेर आज। सो यसको रिटेन अर्निङ मिन्स इन्कम, इन्कमको साइड जहिले पनि के हुन्छ क्रेडिट बाई ब्यालेन्स बिडी। सो रिटेन अर्निङ यहाँ दिएको होला, छ दिएको रिटेन अर्निङ 193 थियो, 1,93,000 र यसको 2 CD 2,46,000 दिएको छ, भर्खर हेरेको थिएँ मैले है। 2 CD कति दिएको छ 2,46,000, इन्कमको साइड क्रेडिट हुन्छ र बिडीको अपोजिट सिडी हो, 246 भयो। अब यो रिलेटेड इन्फर्मेसन यसपालि हाम्रो प्रफिट कति भएको छ हेर्नुहोस् त, प्रफिट भएको छ 1,20,000 रुपियाँ। हेर्नुहोस् यो 1,20,000 प्रफिट भएको छ यहाँ। यो टोटल 1,20 भनेको 690बाट 570 घटाएपछि यो कति आयो, टोटल होइन है, यो नेट प्रफिट हो 1,20,000। सो नेट प्रफिटले मेरो अर्निङलाई बढाउँछ। तपाईँलाई थाहा होला ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ प्लस हामी नेट प्रफिट गर्थ्यौँ, र सेम साइडमा लेखेँ मैले त्यसैले। कति हो नेट प्रफिट भएको 1,20,000, बस सकि नै हाल्यो। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ प्लस नेट प्रफिट यही त गर्थ्यौँ हामीहरू। सो 1,20 मा 93 जोडिदिनुहोस्, 1,20 1,20,000 प्लस 93,000, सो यो कति भयो 2,13,000। ये 1,93, 1,20 र 1,93 हो, उल्टो लेखेँ क्या मैले। 1,20,000 प्लस 193 3,13,000 हुन्छ है, यो 193 हो। 3,13,000 दुइटैको टोटल आयो, त यसको मतलब 313बाट यहाँ कति भयो होला, म यो तपाईँलाई अझ बुझाउँछु। टु डिभिडेन्ड पेड 313बाट 246 घटाउनुहोस्। अब यो तपाईँलाई म बुझाउँछु राम्रोसँग, अझ पहिले बुझिसक्नु भएको छ, यो बुझ्नु त अझ नकन्फ्युज हुनु होला भनेर। 67 ब्यालेन्सिङ फिगर जहिले पनि यो अकाउन्ट बनाएरै गर्ने। अब यो चेक गर्नुहोस् है, पोहोर साल कति कमाउनु भएको थियो रिटेन अर्निङबाट, 1,93,000 पुरानो कमाउनु भएको थियो, पोहोर सालको कमाइ हो यो होइन। योपालि कति प्रफिट कमाउनु भयो 1,20, त यसको मतलब पोहोर सालसम्मको प्रफिट मेरो कति थियो 1,93,000। योपालि कति कमायो फेरि 1,20, त 1,93 र 1,20 जोडेपछि कति हुन्छ 3,13,000। त टोटल प्रफिट मसँग कति भयो 3,13,000। 3,13,000बाट मैले डिभिडेन्ड कति दिए रहेछु 67,000 मालिकलाई, तब मसँग क्लोजिङ ब्यालेन्स कति बच्यो 2,46,000। यसको मतलब यो आउँछ। यो तपाईँलाई मैले सम्झाएको थिएँ, ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ, ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ होइन 193, यसमा हामी के गर्थ्यौँ प्लस नेट प्रफिट। नेट प्रफिट कति हुन्थ्यो 1,20, यसलाई भन्थेँ म टोटल प्रफिट भन्थेँ यसलाई म। पहिला हामी यस्तो फर्मेटमा गर्थ्यौँ यसलाई, यो 3,13,000 आउँथ्यो, 3,13,000 लेस के गर्थ्यौँ हामी यहाँ डिभिडेन्ड। अहिले क्वेसन हामीलाई डिभिडेन्ड दिएको थिएन, तर यहाँ हामीलाई क्लोजिङ ब्यालेन्स त दिएको थियो। क्लोजिङ ब्यालेन्स कति दिएको थियो 2,46,000, त यसको मतलब 3,13बाट 246 घटाउनु तब पनि हाम्रो 67,000 नै आउँछ। पहिला हामी यस्तो फर्मेटमा गर्थ्यौँ। सो जसरी गर्नुहुन्छ मलाई केही फरक पर्दैन। सो यो 67,000 डिभिडेन्ड पेड लेखिदिनुहोस् अब बल्ल, अनि क्वेसन सकिन्छ हाम्रो। क्वेसनमा दिएको छ भने चाहिँ राम्रो, दिएछ भने चाहिँ आफै निकाल्ने। डिभिडेन्ड पेड 67,000 नेगेटिभ। सो यसलाई पनि लगाइदिनु, 63 र 67 जोड्नुहोस्, 60 60 1,20 31, 31बाट 25 घटाएपछि 1,05,000 नेगेटिभ, 1,05,000 105 है नेगेटिभ। सो अब हामी डी नम्बरमा गर्न सक्छौँ नेट चेन्जेस इन क्यास। सो आउनुहोस् अब डी नम्बरमा हामी निकाल्छौँ नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। यसको लागि हामी के गर्छौँ ठुलो ए प्लस ठुलो बी प्लस ठुलो सी। त यो 2,04,000 छ हाम्रो अपरेटिङ एक्टिभिटिजबाट, अपरेटिङबाट। इन्भेस्टिङमा 80,000 नेगेटिभ र यो फाइनेन्सिङमा 1,05,000 नेगेटिभ। सो 1,05 र 1,80 जोडेपछि 1,85 भयो। 2,04,बाट 1,85 घटाउनु पर्यो, 19,000 आयो हाम्रो पोजिटिभ। कति हाम्रो 19,000 पोजिटिभ आयो। अब यसमा हामी के गर्छौँ ई नम्बरमा एड ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड ब्याङ्क। कति छ ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड ब्याङ्क हेर्नु होला देऊ।
ओपनिङ ब्यालेन्स अफ क्यास कति छ हाम्रो मिस्टेक भयो त 11,000 आउनु पर्ने 19 आएछ त्यहाँ 185 सो कहाँ मिस्टेक भयो हाम्रो यो 2,04,000 नै हो एकछिन पज गरेर चेक गर्छु तपाईहरुलाई सो गाइज मैले यहाँ मिस्टेक आइडेन्टिफाई गरिहालेँ यो कस्ट अफ गुड्स सोल्ड जो लिन गइरहेको छु यो गल्ती भएर रहेछ मेरो यो 3,60,000 होइन 390,000 हो है सो तपाईलाई म यहाँ देखाइदिन्छु कस्ट अफ गुड्स सोल्ड क्वेसनमा 390 दिएको छ मैले 360 लिदिएँ सो त्यही भएर त्यो मिस्टेक आएको हो यो 360 लाई म 390 बनाउन गइरहेको छु है यो 360 हैन दिस इज 390 सो 390 बाट 15 घटाएपछि यो 375 हुन्छ है त 376 664 बाट 375 घटाउने 664 minus 375 त्यसपछि 68 त्यसपछि 68 पछि minus 62 plus 15 सो यहाँ कति आइरहेछ हाम्रो 174 सो यो पोर्सन थोड़ा चेन्ज भयो 174 पोजिटिभ आइरहेछ 1,74,000 174,000 पोजिटिभ आयो सो 174 बाट अब हामी टोटल एक्टिभिटीज निकाल्नु 174 एक 80,000 घटाउने एक 1,05,000 घटाउने 174 माइनस 80 माइनस 1,05,000 सो हाम्रो क्याश कति नेगेटिभ आइरहेछ नेट चेन्ज इन क्याश 19,000 हुँदैन 11,000 मेरो नेगेटिभ आइरहेछ सो 11,000 हाम्रो के आउँछ यसमा नेगेटिभ आउँछ नेट चेन्ज इन क्याश इक्विभ्यालेन्ट 11,000 नेगेटिभ सो एट ओपनिङ ब्यालेन्स तपाईले देख्नु भएको छ क्वेसनमा 46,000 छ सो 46,000 बाट हाम्रो क्लोजिङ ब्यालेन्स आउँछ 35,000 सो दिस इज द प्रोसेस तपाईलाई देखाउन सक्छु म ओपनिङ ब्यालेन्स अफ क्याश कति छ क्वेसनमा 46,000 46 बाट 11 घटाएपछि हाम्रो 35,000 ओपनिङ ब्यालेन्स मिलिहाल्छ सो यो थियो त्यसको मिस्टेक आइडेन्टिफाई भयो सो ओके थ्यांक यू